नमस्कार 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 नमस्ते। इच्छा कामना न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, इच्छा कामना न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चित्र गुरुङ। इच्छा कामना न्युजमा आज पनि हामीले तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा हामीले तनहुँको आँबुखेर्नी गाउँपालिकामा भर्खरै सरुवा भएर आउनुभएका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेल ज्यूसँग समग्र आँबुखेर्नीको विषयमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस् उहाँलाई इच्छा कामना न्युजमा स्वागत गरौँ। सरलाई स्वागत छ इच्छा कामना न्युजमा। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। इच्छा कामना न्युज लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद टक्राउन चाहन्छु। के छ सर, आराम हुनुहुन्छ नि? हजुर, एकदमै ठिक छ। तपाईँ अहिले भर्खरै करिब एक हप्ता जति हुन लाग्यो होला तपाईँ जिम्मेवारी सम्हाल्नु भएको चाहिँ आँबुखेर्नी गाउँपालिकामा। यो के छ आँबुखेर्नी गाउँपालिकाको अवस्था, तपाईँले चाहिँ कस्तो पाउनुभयो, कस्तो लाग्यो यहाँलाई? मैले जिम्मेवारी 15 गते, यही महिनाको 15 गतेबाट मैले जिम्मेवारी सम्हालिसकेपछि यहाँको विषयवस्तु मैले धेरै कुराहरू चाहिँ अध्ययन यो पिरियडमा पनि अध्ययन पनि गरेँ र अब हामीले के प्लानिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो विषयहरू पनि मैले आकलन गरेँ। अब अहिले विश्वभर फैलिएको कोभिड महामारी हामीले पहिलो प्राथमिकता त्यसैलाई गरेर जनताको र नागरिकको सुरक्षा कसरी गर्न सकिन्छ, त्यसबाट कसरी बच्न सकिन्छ, त्यो विषयलाई पहिलो प्राथमिकता लिएर म अगाडि चाहिँ बढिरहेको अवस्था चाहिँ छ। के छ आँबुखेर्नी गाउँपालिकामा चाहिँ यहाँ त लकडाउनकै बेलामा परेको सरुवा भएर आउनु भएको छ एकातिर, अर्कोतिर तपाईँको चाहिँ यति बेला चाहिँ कोरोनाको महामारी अत्याधिक मात्रामा चाहिँ प्रभाव पारिरहेको अवस्था छ कोरोना महामारीले। अनि आँबुखेर्नीमा चाहिँ के रहेछ अवस्था, कस्तो रहेछ? यो कोरोना महामारी चाहिँ अब सबै ठाउँमा त्यही हिसाब किताबले दिनानुदिन चाहिँ बढ्दै गइरहेको अवस्था चाहिँ छ। आँबुखेर्नीमा त्यति ठुलो रूप लिइसकेको अवस्था चाहिँ छैन। अब भोलि त त्यो हुन पनि सक्ला, त्यसलाई के भन्छ रोकथाम गर्न, निदान गर्नको लागि चाहिँ हामीले अब के प्रयास गर्नुपर्छ भन्ने हिसाब किताबले म 15 गते यहाँ आएँ। आइसकेपछि 16 गते मैले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षहरूलाई अब हामीले यहाँ तत्काल चाहिँ यहाँको सङ्क्रमितहरूलाई बाहिर व्यवस्थापन गर्न चाहिँ सकिँदैन, बाहिरलाई पठाउन सकिन्न, हामीले आइसोलेसन छिटोभन्दा छिटो तयार गर्नुपर्छ भन्ने हिसाब किताबले मैले सल्लाह गरेँ। त्यसपछि हामीले ठाउँ पनि हेरिसकेपछि हाम्रो एउटा आइसोलेसन तयार भइसकेको छ। हामीहरूका यहाँ जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहीँ बाहिर नलाने, यहीँ हामीले सङ्क्रमित भएका तर अरू लक्षण नदेखेका व्यक्तिहरूलाई यही व्यवस्थापन गर्ने गरी हामीले एउटा आइसोलेसन तयार गरिसकेका छौँ। अर्को हाम्रो क्वारेन्टाइनको व्यवस्थापन छ, जो हुन्छ विदेशबाट आउने क्रम दिनानुदिन बढ्दै गइरहेको व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने र स्वाब कलेक्सन गरिसकेपछि यदि उहाँहरूको नेगेटिभ आयो भने घरमा पठाउने र पोजिटिभ आयो भने हाम्रै आइसोलेसनमा व्यवस्थापन गर्ने गरी हामीले चाहिँ तयारी गरेका छौँ। आम जनतालाई सूचित गर्ने विषय, स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने विषय चाहिँ मैले एकदमै तदारुकताका साथ एकदमै अग्र रूपमा लागेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ यहाँ चाहिँ छ। जस्तो कि अब आइसोलेसन कक्ष निर्माणकै विषयमा यहाँले भनिहाल्नुभयो, म त्यही विषयमा चाहिँ मैले जोड्न चाहेँ। जस्तो कि आइसोलेसन कक्ष यहाँले जुन निर्माण गर्नुभएको छ त्यो स्थल चाहिँ एउटा धार्मिक क्षेत्र पनि हो होइन। अनि त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ सांस्कृतिक रूपमा पनि के रह्यो भन्दाखेरिमा त्यहाँ चाहिँ वरपर चाहिँ त्यो घाट, मसान घाट भन्छ अथवा त्यो लास जलाउने एउटा खालको चाहिँ स्थल हो त्यो होइन। अनि त्यो त्यहाँको स्थल के उपयुक्त थियो भन्ने खालको कुरोहरू पनि छ, के हो त्यो चाहिँ? अझ त्यो जुन तपाईँहरूले प्रयोग गर्नुभएको भवन चाहिँ क्रियापुत्रीको प्रयोग गर्नको लागि प्रयोग गर्ने भनिएको छ होइन। त्यो कारण त्यो खालको स्थल चाहिँ त्यहाँनिर प्रयोग गर्दाखेरि जायज हो आइसकेपछि चाहिँ
अब आइसोलेसन तयार बनाउनुपर्छ भन्ने हिसाब किताबले विभिन्न ठाउँहरू मैले लोकेसन पनि धेरै ठाउँहरूको लोकेसन हेरेँ र उपयुक्त ठाउँ अन्त मलाई लागेन र जहाँ हामी त्यहाँ गइसकेपछि हेरिसकेपछि एकदमै शान्त वातावरण एकदमै रमणीय स्थल र मान्छे चाहिँ कोही बिरामी सङ्क्रमित भइहाल्यो भने पनि त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको वातावरण हेरेर पनि आनन्दित भएर पनि त्यो सङ्क्रमण चाहिँ छिटो निको हुने अवस्था देखेको हुनाले र सुरक्षाको दृष्टिकोणले पनि त्यहाँ तारबार व्यवस्थित गरिएको त्यसपछि भित्र बस्नको लागि चाहिँ उहाँहरूलाई एट्याच टोयलेट बाथरुम भएको हुनाले हरेक हिसाब किताबले उपयुक्त र समाजमा पनि अथवा त्यहाँका नागरिकले पनि धेरै ठुलो चाहिँ त्यो कम्प्लेन नगर्ने गुनासो नआउने हिसाब किताबले हामीले त्यो ठाउँ चाहिँ रोजेका छौँ। भनेपछि आइसोलेसन कक्ष निर्माणको लागि चाहिँ त्यो उपयुक्त स्थल थियो भन्ने कुरो भयो। हजुर, सुरक्षाको दृष्टिकोणले होइन, त्यस पछाडि गएर चाहिँ स्थानीय सहको चाहिँ सहकारीको दृष्टिकोणले सबै कुराले चाहिँ त्यो वातावरण चाहिँ त्यस्तो सहज हुने खालको भएको कारणले गर्दा त्यसलाई चाहिँ उपयुक्त स्थल मान्नु हो। अनि के छ अरू अब जस्तो कति बेडको त्यो चाहिँ हामीले अहिले चाहिँ त्यसलाई 12 बेडको तयारी चाहिँ हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। हामीले त्यसलाई चाहिँ बढाएर 16 बेडसम्म त्यहाँ क्षमता रहेको हामीले देखेका छौँ। सबै मापदण्ड पुर्याउँदाखेरि अहिले त्यहाँ चाहिँ हामीले सिसी क्यामेरादेखि इन्टरनेटदेखि लिएर सबै कुरा चाहिँ व्यवस्थापन चाहिँ गरिसकेका छौँ। अब हाम्रो सङ्क्रमितहरू जो हुनुहुन्छ हामीले त्यहाँ ल्याएर हामीले राख्न चाहिँ सक्छौँ। त्यो अवस्था चाहिँ छ। ए भनेपछि यदि आम्बुखैरिनमा कोरोना सङ्क्रमित देखिएको अवस्थामा चाहिँ त्यहाँ लगेर चाहिँ उहाँहरूलाई राख्न सक्ने अवस्था भयो। सकिन्छ हजुर। अनि यो क्वारेन्टाइनको अवस्था चाहिँ के छ सर? क्वारेन्टाइन पनि पहिला यहाँभन्दा पहिला चाहिँ विद्यालयमा व्यवस्थापन गाउँपालिकाले गरिरहेको अवस्था रहेछ र त्यसपछि विद्यालयमा भोलि विद्यार्थीहरूको मनस्थिति के हुने त्यहाँ आएर पढ्दाखेरि अथवा समाजले के भन्ने हिसाब किताबले एउटा राष्ट्रिय स्तरमा नै एउटा नीतिगत निर्णय भएर गाउँपालिकाले आफ्नै लगानी गरेर छुट्टै क्वारेन्टाइन व्यवस्थापन गर्ने भन्ने नीति अनुरूप यहाँ पनि अब गाउँपालिकामा पनि एउटा क्वारेन्टाइन चाहिँ व्यवस्थापन चाहिँ भइसकेको चाहिँ छ। अब हामी जो विदेशबाट आउनुहुन्छ उहाँहरूलाई त्यही क्वारेन्टाइनमा हामीले राखेर उहाँहरूको त्यो पिरियड 14 दिनको पिरियड हामीले त्यही राखेर चाहिँ व्यवस्थापन चाहिँ गर्ने गर्छ। कोरोना सङ्क्रमणको जुन यो महामारीबाट जोगिनको लागि अन्य विकल्पहरू अन्य उपायहरू चाहिँ के अपनाउँदै हुनुहुन्छ तपाईँहरूले? कोरोना महामारीलाई हामीले चाहिँ यसलाई के भन्छ भन्दा रोकथाम गर्न, नियन्त्रण गर्न, निदान गर्न हामीले हर तरहले चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ। हाम्रो एउटा क्वारेन्टाइन व्यवस्थापन चाहिँ गऱ्यौँ, आइसोलेसन व्यवस्थापन गऱ्यौँ, सुसूचित गर्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ। अब हाम्रा कर्मचारी जनप्रतिनिधिज्यूहरूलाई सबैलाई चाहिँ अब यो कोरोना यदि भइहाल्यो भने पनि हामीले के हुन्छ भन्दा त्यसबाट क्षतिपूर्ति बापत चाहिँ हामीले बिमा उहाँहरूलाई बिमा पनि सबैलाई बिमा गर्ने मैले तयारी पनि गरिसकेको छु। बिमा गरिसकेपछि कर्मचारीहरूको पनि मनोबल बढ्ने, हामी सुरक्षित छौँ। यदि भइहाल्यो भने पनि यसको व्यवस्थापन गर्न बिमा मार्फत पनि व्यवस्थापन हुन्छ भन्ने उहाँहरूलाई उत्प्रेरणा जगाउन, मोटिभेसन जगाउनको लागि चाहिँ हामीले बिमाको व्यवस्था पनि गरिसकेका छौँ। सुसूचित गर्ने विषयमा चाहिँ सूचना गर्ने विषय र कोही चाहिँ समाजमा जो व्यक्ति हुन्छ कहीँ सङ्क्रमण देखियो र आसपासका व्यक्तिहरूलाई अलिक त्रासदी हुने अवस्था सिर्जना भइरहेको अवस्थामा पनि हामीले त्यही व्यक्तिलाई गएर भेटेर हुन्छ कि त्यहाँको समाजलाई भेटेर हुन्छ कि अथवा टेलिफोनबाट तपाईँहरू चाहिँ सुरक्षित साथ घरमा बस्नु होला। एउटा तपाईँहरूको हामीले 5 दिनपछि स्वाब कलेक्सन गर्छौँ। स्वाब कलेक्सन गरिसकेपछि त्यसको रिपोर्ट नआउने बेलासम्म तपाईँहरू सुरक्षित साथ बस्नु होला। त्यसपछि मात्र बाहिर निस्कने कुरा चाहिँ गर्नु होला। यदि तपाईँ सङ्क्रमित भयो भने हामीले त्यही अनुसार व्यवस्थापन हुन्छ र यदि रहनु भएन भने तपाईँहरू चाहिँ सुरक्षित हुनुभयो र फर्दर के हुन्छ भन्दा अरू बेलामा पनि सुरक्षित रहनु होला भनेर हामीले सबैलाई भनेका पनि छौँ। र हामीले विभिन्न वडा कार्यालयहरूमा, गाउँपालिकाको कार्यालयहरूमा
त्यसलाई रोकथाम गर्नलाई चाहिँ सुरक्षित हुनलाई कर्मचारीहरूलाई मास्कको कुरा, सेनिटाइजर लगायतका सुरक्षण सामग्रीहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ पिपी, उनीहरूलाई सेफ्टीको लागि पिपी लगायत ग्लोभ्स र त्यो प्रोटेक्सन गर्न के चाहिन्छ त्यो सम्पूर्ण सामग्रीहरू उहाँहरूलाई उपलब्ध गराएका अवस्था चाहिँ हाम्रो चाहिँ छ। जस्तो यो कोभिड-19कै जुन कोरोना भाइरसकै कुरा गरौँ, जस्तो यसको प्रभाव जुन छ नि सर, यो भिडभाड नगर्ने भन्ने कुराहरू छन्। कस्तो छ भन्दा यो लामो समय पनि भयो कि, लामो समय भइसकेको अवस्था छ, लकडाउनदेखि लिएर होइन, निषेधाज्ञादेखि लिएर सबै कुरा बेहोरिसकेको अवस्था छ। अनि एकातिर त्यो छ भने अर्कोतिर के छ भन्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमण कहिलेसम्म रहला भन्ने कुरा पनि अनिश्चित अवस्थामा छ। दैनिक प्रशासनिक कामहरू त गर्नुपर्ने होला, सेवाग्राहीलाई चाहिँ आवश्यक परेका चाहिँ सर्भिसहरू त लिनुपर्ने होला। अब त्यो कारणले गर्दाखेरिमा जस्तो आबुखेरिनीको प्रशासनिक सेवाहरू, जुन कार्यालयले प्रवाह गर्ने सेवा, वडा कार्यालय प्रवाह गर्ने सेवाहरू, नागरिकले लिन पाउने सेवाहरू, त्यो चाहिँ कसरी प्रभाव भइरहेछ सर? त्यसको लागि चाहिँ कस्तो खालको चाहिँ उपायहरू होला? अब त नागरिकलाई पनि सुरक्षित बनाउनु परिहाल्यो होइन, त्यो कारणले गर्दाखेरिमा के छ, त्यसलाई चाहिँ कसरी चाहिँ काम गर्नुभएको छ? अहिले हामीले चाहिँ सेवा प्रवाह हामी बिहानबाट 10 बजेबाटै हामी सेवा प्रवाह चाहिँ सुरु गरेका छौँ। अहिले म आइसकेपछि गाउँपालिकामा एउटा नागरिक सहायता कक्ष भनेर मैले स्थापना गरेको छु। नागरिक सहायता कक्षबाट आम नागरिकहरूलाई, सेवाग्राहीहरूलाई सेवा कसरी प्राप्त हुन्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने विषय चाहिँ नागरिक सहायता कक्षबाटै उहाँहरूले चाहिँ आफूले विषयहरू चाहिँ जानकारीहरू लिनुहुन्छ। त्यसपछि हाम्रो कुन शाखामा जाने हो उहाँहरूले चाहिँ जानुहुन्छ र सेवा चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ प्रभाव भइरहेको चाहिँ छ। हाम्रो अहिले के भन्छ विकास निर्माणको हकमा हामीले अब अहिले इस्टिमेटको तयारी चाहिँ भइसकेको छ। विकास निर्माणका पहिला निरन्तर त क्रमात्मक विकास बजेटहरू त निरन्तर नै भइरहेको चाहिँ छ। अब अहिले यो वर्ष, यो आर्थिक वर्ष चाहिँ सञ्चालन गर्नुपर्ने विकास योजनाहरू, बजेटहरू चाहिँ सञ्चालन हुन सकिरहेको अवस्था चाहिँ छैन। अहिले हामी इस्टिमेटको तयारीमा छौँ, भर्खरै त्यो दर रेट निर्धारण गरेर इस्टिमेटको तयारीमा छौँ विकास निर्माणको। र वडा कार्यालयहरूमा दिने सेवाहरू चाहिँ त्यो पनि सञ्चालन भइरहेको छ र गाउँपालिकाले दिनुपर्ने सेवाहरू पनि सबै हामीले चाहिँ सावधानी अपनाएर सुरक्षित रहेर हामीले सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। आदरणीय दर्शक महानुभावहरू, कुराकानीको क्रममा अब हामी एकैछिन विश्राम लिन्छौँ। त्यस पछाडि फेरि हामी यहाँहरूसँग यो कुराकानीलाई जोड्नेछौँ। अब 4 कलर रङ्गिन छापाखाना तपाईँकै सहर आबुखेरिनीमा। सङ्घ संस्था तथा कार्यालयको लागि आवश्यक पर्ने सम्पूर्ण मसलन्द सामग्रीहरू उच्च गुणस्तरमा 4 कलर रङ्गिन तथा सादा छपाई गर्नु परेमा हामीलाई सम्झनुहोस्। सम्पर्क आबुखेरिनी छापाखाना प्रणाली, गोर्खा रोड, बीच बजार, आबुखेरिनी, तनहुँ, कृष्ण मन्दिरको ठ्याक्कै पछाडि। फोन 065 540 319, मोबाइल 98 560 46 453, 98 460 45 992। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सरसँग यो कुराकानीकै क्रममा हामीले अहिलेसम्म कोभिड-19कै बारेमा कुराकानी गऱ्यौँ होइन। अब म अलिकति फरक प्रसङ्गमा जान चाहेँ। आबुखेरिनी गाउँपालिकामा यहाँ आइसके पछाडि, यो जुन यहाँले कार्यभार सम्हालिसके पछाडि पक्कै पनि यहाँको अध्ययन त गरिहाल्नुभयो होला होइन। तपाईँले के समस्या देख्नु भएको छ? समस्या त पक्कै होला। अब यो के भने समस्या चाहिँ विभिन्न ठाउँमा विभिन्न खालले विभिन्न प्रकृति खालको हुन्छ। अब मैले यो जागिरे सवालमा पनि धेरै बुझ्दै गइरहेको अवस्था पनि चाहिँ हो। यहाँ आइसकेपछि केही बस्ती चाहिँ अलि बजारको बस्ती र केही बस्ती अलि गाउँको बस्ती रहेको भएको हुनाले यहाँ चाहिँ फरक फरक खालको इन्ट्रेस्ट, फरक खालको व्यक्तिहरूको प्रकृति पहिले चाहिँ महसुस गरेँ। म आउने बित्तिकै धेरै वडाहरूमा चाहिँ म 5वटै वडा 6वटा वडामा 5वटै वडा पनि म चाहिँ 15 गते आएँ, 16 गतेभित्र म 5वटै वडा चाहिँ पुगिसकेको थिएँ र त्यहाँको स्थिति पनि बुझेँ। त्यहाँको व्यक्तिहरूको चाहिँ धेरै कुराहरू चाहिँ पनि सोधबुझ पनि मैले गरेँ। गरिसकेपछि यहाँको स्थिति भनेको अरू सबै राम्रै चाहिँ मलाई लाग्यो। यहाँ अलिअलि पहिलादेखि चाहिँ यो अलिअलि वनको समस्या, त्यसपछि यो ढुङ्गा गिटी बालुवाको समस्या अलि बढी हो कि भन्ने चाहिँ
लागिसकेपछि के हुन्छ भन्दा म करिब 17 गते या 18 गते चाहिँ हो एउटा चाहिँ मथिम एउटा सूचना आयो एक ठाउँबाट ढुङ्गा उत्खनन गर्नुभएको छ लानुभएको छ भन्ने कुरा आयो। आइसकेपछि त्यही दिन उहाँहरूले जब सूचना दिनुभयो त्यसको 3 घण्टापछि म त्यो स्पोट ठाउँमा पुगिसकेपछि त्यहाँ चाहिँ मैले ल यो अब तपाईँले अलि सञ्चालन नगर्नुहोस्, हामीसँग यहाँ रासो बुझाइसकेपछि एग्रिमेन्ट भइसकेपछि मात्रै चाहिँ यसलाई अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यहाँ सुझाव दिएँ। अनि त्यो काम गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँलाई पनि कार्यालयमा बोलाएर एक हिसाब किताब हो अब तपाईँ यसरी जाने हो र ती ढुङ्गाहरू प्रयोग गर्दा पनि के हुन्छ भन्दा सबै कुरा सही सहमति लिएर चाहिँ प्रयोग गर्नुपर्छ। राज्यको प्राकृतिक स्रोत हो, यो तपाईँले रासो तिरेर मात्रै गर्नुपर्छ भन्ने मैले भनेर अनि त्यस हिसाब किताबले पनि म अगाडि चाहिँ बढ्नु हो। मैले जहाँ जे सूचना सुन्छु म अरूलाई पठाउने होइन, म आफै फिल्डमा जान्छु र धेरै कुराहरू चाहिँ समाधान गर्न म आफै तत्पर हुन्छु र अरूले यसो भन्यो भन्यो भन्दा पनि म आफै फिल्डमा जाने र उहाँहरूलाई बोलाएर दुवै पक्षलाई चाहिँ समाधान एउटा के हुन्छ विन विनको पक्षमा दुवै पक्षलाई ल्याउने, गाउँपालिकालाई पनि एउटा रासोको स्रोत होस्, गाउँपालिका पनि एउटा हित होस् र जो काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि पनि हित हुने हिसाब किताबले त्यो मोडालिटी जाने हिसाब किताबले म अबको सोच चाहिँ त्यो गरिरहेको छु। यो ढुङ्गा गिटी बालुवाको यो नदीजन्य पदार्थहरूको उत्खनन गर्ने कुरामा चाहिँ यहाँभन्दा पहिला विभिन्न किसिमका यो अवरोधहरू केसहरू परेको चाहिँ मैले आइसकेपछि सुनिसकेपछि अब हामीले के भन्छ भन्दा बिडिङ गर्छौँ र यसलाई चाहिँ कानुनले जे मिल्छ नर्म्सले जे मिल्छ त्यसैको आधारमा चाहिँ कानुनभन्दा बाहेक चाहिँ मैले नगरी कानुन त मिल्ने विषय कानुनतै गरेर यसलाई चाहिँ समाधान गर्ने मैले चाहिँ सोचेको छु। त्योभन्दा बाहेक अरू त्यस्तो चाहिँ मैले यहाँ देखेको छैन। बिस्तारै मैले चाहिँ बुझ्दै जान्छु र यहाँको एउटा के गर्दा उपयुक्त हुन्छ एउटा स्ट्राटेजिकल प्लान पनि मैले गर्ने सोच गरेको चाहिँ छु। जस्तो यहाँले सन्दर्भमा भनिहाल्नुभयो ढुङ्गा गिटी बालुवाको अलिकति बढी समस्या देखिया छु भन्नुभयो। पक्कै पनि विगत लामो समयदेखि आबुखेर्नी गाउँपालिकामा ढुङ्गा गिटी बालुवाको चाहिँ अलिक बढी अवैध रूपमा चाहिँ उत्खनन गर्ने होइन, प्रक्रियाभन्दा बाहिर गएर चाहिँ उत्खनन गर्ने त्यो देखिएको छ। हुन त त्यसो त स्थानीय तहको पछिल्लो समयमा स्थानीय तह स्थापना भएर सञ्चालन हुन थालेपछि सबैभन्दा बढी आन्तरिक आय नै के भएछ भन्दाखेरिमा ढुङ्गा गिटी बालुवा नै देखिएको छ कि। अनि त्यो कारणले गर्दाखेरिमा अनि त्यसैमा चाहिँ यो ढुङ्गा गिटी सबैले त्यो आम्दानीको स्रोत पैसा सबै त्यसैमा देखिया भएर अनि त्यो वैध अवैध सबै तरिका अपनाउने देखिया छ। जस्तो मलाई जहाँसम्म लाग्छ योभन्दा अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ गाउँपालिकाले राम्रै आम्दानी गरेको थियो ढुङ्गा गिटी बालुवाबाट पनि। गएको चाहिँ गत वर्ष यो जुन अहिले चालु वर्षभन्दा गत वर्षकोमा तपाईँको चाहिँ आबुखेर्नी गाउँपालिकाले ढुङ्गा गिटी बालुवाबाट चाहिँ जति आम्दानी गर्नुपर्ने थियो त्यो खालको आम्दानी गर्न नसकेको अवस्था हामीले पनि देखेका छौँ र यहाँले पनि पक्कै पनि अध्ययन गर्नुभयो। त्यो कारणले गर्दाखेरिमा राम्रो आम्दानी गुमाएको अवस्था छ, राजस्व सङ्कलन गर्न नसकेर राम्रो त्यो अवैध तरिकाले चाहिँ उत्खनन गरिएको अवस्था त्यो रोक्न नसकेको कारणले गर्दाखेरि पनि त्यो खालको अवस्था देखिन्छ। अब चाहिँ यहाँ लगभग चालु आर्थिक वर्ष भनौँ भर्खर सुरु भएको छ, यो दोस्रो महिनामा प्रवेश गरिरहेछ। अनि यो बिचमा यहाँ पनि आइपुग्नु भएको छ। यहाँले चाहिँ कस्तो प्लान बनाउँदै हुनुहुन्छ त? त्यो जुन प्लान बनाउने भन्ने सोच बनाउनु भएको छ यहाँले कस्तो खालको चाहिँ प्लान बनाउने गर्नु? यो विषयमा चाहिँ हामीले के हुन्छ भन्दा यो ढुङ्गा गिटी बालुवा उत्खनन गर्नको लागि चाहिँ आइई गर्नुपर्ने हुन्छ। हामीले आइई गरिसकेका चाहिँ छौँ, त्यसको रिपोर्ट मथिम प्राप्त भइसकेको चाहिँ छ। अब हामीले कार्यपालिका बैठकबाट त्यो आइई रिपोर्ट चाहिँ स्वीकृत गर्छौँ। आइई रिपोर्ट के हुन्छ भन्दा 2 वर्षको पिरियडलाई त्यो आइई रिपोर्ट चाहिँ हुन्छ, जसले कति उत्खनन गर्न मिल्छ, के गर्न मिल्छ, सबै कुराहरू चाहिँ त्यो आइई रिपोर्टमा चाहिँ प्रस्तुत भएको हुन्छ। त्यही रिपोर्टको आधारमा चाहिँ हामीले त्यसको चाहिँ क्वान्टिटी निर्धारण गर्छौँ र हामीले घाटहरू चाहिँ कुन घाटहरू सबै एकमुष्ट चाहिँ गर्दैनौँ, घाट अनुसारै चाहिँ हामीले बिडिङ गर्छौँ।
हामीले बाहिर चाहिँ खुला रूपमा चाहिँ गर्दाखेरि विभिन्न किसिमका झगडा झमेला आउने भएको हुनाले हामीले यो प्रोसेसलाई पनि हामीले ई-बिडिङै गर्छौँ। ई-बिडिङ गरिसकेपछि ई-बिडिङमा प्राप्त सबै डकुमेन्टहरू हामीले हेरेर अध्ययन गरेर अनि त्यसैको आधारमा चाहिँ मूल्याङ्कन गरेर यो ढुङ्गा गिटी बालुवाको सम्झौता गर्ने चाहिँ तयारी चाहिँ गरेका छौँ। यो हामीले छिटोभन्दा छिटो म आउँदाको भोलिपल्टदेखि मैले जब सुनिसकेपछि अब यसलाई व्यवस्थापन गर्नलाई चाहिँ छिटो हामीले यसको टेन्डर गर्नुपर्छ, छिटो व्यवस्थापन गर्नुपर्छ। यो सबभन्दा उपयुक्त सोल्युसनको पहिलो बाटो भनेको यही हो भन्ने हिसाब किताबले अब यसलाई हामीले छिटै नै हामी टेन्डर चाहिँ प्रक्रियाको सूचना चाहिँ निकाल्छौँ। यो ढुङ्गागिटी बालुवाको कुरा यही नै रह्यो र जस्तो कि अब यो प्रशासनिक कुराहरूमै गर्नुपर्दाखेरिमा अहिले यहाँले थाहा पाउनु भयो होला अर्को एउटा समस्या के देखाएको छु भन्दाखेरि जस्तो कि आँबुखैरनी गाउँपालिकामा बेरुजुको मात्रा अत्याधिक मात्रामा बढेर गएको छ हैन। गत सालको चाहिँ बेरुजुमा आँबुखैरनी गाउँपालिका पहिलो नम्बरमा थियो भने यसपटक चाहिँ झन्डै दोस्रो नम्बरमा आएको छ बेरुजुको हिसाबले कुरा गर्नुपर्दाखेरिमा। यो बेरुजु किन बढ्छ स्थानीय तहमा एउटा कुरा, दोस्रो कुरा यसलाई चाहिँ कम गर्नको लागि चाहिँ किन पहल भइरहेको छैन, के छ यो बेरुजु किन बढ्छ भन्ने सवालमा चाहिँ के छ भने यो बेरुजु बढ्नुको कारण के भने एउटा कागजात र प्रमाण नपुगेर, एउटा कानुन त हुने विषय चाहिँ कानुनको चाहिँ फलोअप नगर्ने र कागजात पुरा नगर्दाको कारण चाहिँ यो बेरुजुको भोल्युम चाहिँ बढेको देखिन्छ। मेरो पहिलाको प्र्याक्टिस गर्दा पनि के छ भन्दा यो सबभन्दा बढी बेरुजु कहाँनिर आएको देखिन्छ भने जब हामी उपभोक्ता समितिलाई काम चाहिँ दिन्छौँ, दिइसकेपछि उपभोक्ता समितिले के गर्नु छ भन्दा आफ्नो हिसाब आफ्नो सोचको हिसाब किताबले काम भएको चाहिँ देखिन्छ, जसका कारण इस्टिमेट एक साइडमा हुने र काम चाहिँ अर्को हिसाब किताबले जाने, त्यो हिसाब किताबले पनि त्यहाँनिर एउटा बेरुजुको भाग देखिएको हुन्छ। अर्को भाग के हुन्छ भन्दाखेरि यो दर रेटको फरक कारणले पनि बेरुजु चाहिँ देखिन्छ। मानव उपभोक्ता समितिले कुनै काम गर्नुभयो, गरिसकेपछि के हुन्छ भन्दा जिल्ला दर रेट एउटा दर रेट हुन्छ, उहाँहरूले बिल भरपाई ल्याउँदाखेरि फरक दर रेटमा ल्याउनु भयो, समग्रमा चाहिँ एउटै रकम हुन्छ तर त्यहाँभित्रको पार्टिकुलर पनि त्यो अडिटले हेर्ने भएको हुनाले त्यसको पनि चाहिँ बेरुजु आउने सम्भावना चाहिँ हुन्छ। अर्को सम्भावना के देखिन्छ भन्दा जब यो आर्थिक वर्षको अन्तिममा यो विद्यालयतिरको बजेट चाहिँ आउने गर्छ, केन्द्रले चाहिँ पठाउँछ, त्यो बजेट चाहिँ के गर्नु भने त्यही आर्थिक वर्षमा सकिसक्नुपर्ने बजेट त्यसलाई चाहिँ के गरिन्छ भन्दा विद्यालयलाई हामीले त्यही महिनामा त्यो अन्तिमको असारको महिनामा पठाइन्छ। पठाइसकेपछि त्यो पनि पेशकी बेरुजु चाहिँ आउँछ। सबभन्दा बढी बेरुजुको भोल्युम भनेको विद्यालयतिरका यस्ता यी पेशकी दिएका रकमबाट चाहिँ बेरुजु आएको देखिन्छ। हेर्नुहोस् बेरुजुको अवस्था चाहिँ अब यसको समाधानको बाटो चाहिँ के छ भने हामीले एउटा वार्षिक कार्ययोजना बनाउनु चाहिँ पर्छ। बेरुजु फर्छुट गर्ने एउटा कार्ययोजना बनाउनु पर्छ। अर्को चाहिँ बेरुजु हुनै नदिन के गर्नुपर्छ भनेर चाहिँ हामीले बनाउनुपर्छ। बेरुजु हुनै नदिन चाहिँ हामीले पहिला प्लानिङ गर्ने विषय भयो। बेरुजु आइसकेपछि चाहिँ बेरुजु त्यसलाई फर्छुट कसरी गर्ने भन्ने कुरा एउटा समिति बनाएर चाहिँ गर्नुपर्छ। पहिला के हुन्छ भन्दा प्री गर्नलाई चाहिँ कर्मचारीलाई अलि वेल ट्रेन चाहिँ बनाउनु पर्यो। लेखाको कर्मचारी, त्यसपछि राजस्वको कर्मचारी लगायत अरू कर्मचारीहरूलाई के हुन्छ भन्दा उनीहरूलाई एकदमै सक्षम बनाउनु पर्यो हो। कहिले कहिले के हुन्छ भन्दा मान्छेले जानेर पनि हुन्छ, कहिले कहिले अन्जानमा पनि चाहिँ त्यो अवस्था सिर्जना भएको हुँदा कर्मचारीलाई वेल ट्रेन बनाउने, हरेक समयमा चाहिँ के हुनु भन्दा उनीहरूलाई प्रत्येक महिनामा चाहिँ कार्य सम्पादन के भएको छ र त्यसको प्रगति के छ र कागजात कसरी गरिएको छ भनेर उनीहरूसँग छलफल गर्दै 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 गइयो भने कुनै बेला चाहिँ कागजात पुगेन, त्रुटि भयो, विशेष गरेर के हुन्छ कागजातै नपुगेको कारण चाहिँ बेरुजु चाहिँ हुन्छ। त्यो बेला बेलामा चाहिँ 3 महिनामा फेरि त्यो कागजात चाहिँ एकचोटि हेर्ने अथवा आफूभन्दा जान्ने मान्छेहरूलाई बोलाएर हेरियो भने अनि कागजात चाहिँ पूर्णता गर्दै गइयो भने बेरुजुको पहिलाको अवस्थाको फेज चाहिँ बेरुजु कम हुने र बेरुजु यदि भइसकेपछि पनि के हुन्छ भन्दा त्यसलाई समाधान गर्नको लागि चाहिँ सम्बन्धित निकायमा चाहिँ पत्रचार गर्ने, असुल उपर गर्नुपर्ने हो भने सम्बन्धित निकायलाई पत्रचार गरेर असुल उपरै गर्ने गरियो भने त्यो चाहिँ समाधान चाहिँ हुने चाहिँ देखिन्छ। यो बेरुजुको विषयमा भन्नुपर्दाखेरिमा सामान्य नागरिकले चाहिँ के बुझ्छन् भन्दाखेरिमा
अनियमितता भएरै बेरुजु भयो भन्ने खालको सामान्य नागरिकले चाहिँ बुझाइ त्यही नै छ। अनि जस्तो कि यो बेरुजु देखिनुमा कतै तपाईँको जस्तो अब डकुमेन्ट सेन्सको कुरा गर्नुपर्दाखेरिमा डकुमेन्ट नपुगेर भन्नुभयो यहाँले, त्यो डकुमेन्ट नपुग्दाखेरि यहाँ पनि भुक्तानी दिने नदिने त तपाईँको चाहिँ एउटा कर्मचारीको जिम्मेवारी त रहने कुरा भइहाल्यो। बेरुजु फर्स्टमा पनि कर्मचारीको जिम्मेवारी रहने कुरा भयो। त्यो अनावश्यक जस्तो अब प्रायः कतिपय हामी सुनिन्छौँ कि जस्तो स्थानीय जनप्रतिनिधिले चाहिँ जनप्रतिनिधिको प्रेसर धान्न नसकेर चाहिँ प्रक्रिया नपुगेर पनि भुक्तानी दियो भन्ने कुराहरू हुन्छन्। अनि त्यो यी सबै अवस्थालाई मूल्याङ्कन गर्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? अब यसो यहाँ चाहिँ भर्खरै म आउँदाखेरि अब त्यति धेरै यहाँ चाहिँ त्यो प्रेसर दिएरै काम गर्नै पर्छ भन्ने चाहिँ छैन। म आउँदाखेरि कार्यपालिका बैठकमा पनि मैले चाहिँ के हुन्छ भन्दा मैले नीति विधि र प्रविधिमा म कार्य सञ्चालन चाहिँ गर्छु होइन। कानुनको अभावमा पनि म काम गर्दिनँ, कसैको प्रभावमा पनि म काम गर्दिनँ, कसैको दबावमा पनि काम गर्दिनँ। अभावमा प्रभावमा र दबावमा म काम गर्दिनँ भनेर उहाँहरूलाई चाहिँ राखिसकेको पनि छु। अब त्यो हिसाब किताबको प्रेसर चाहिँ नहोला। अब किन भन्दा कानुनले जे मिल्छ, हामी कर्मचारी भनेको के हुन्छ, कानुनले जे मिल्छ त्यही गर्ने हो। कानुनले नमिल्ने विषय चाहिँ यसरी मिल्दैन भनेर जनप्रतिनिधिहरूलाई कन्भिन्स चाहिँ गराउनुपर्छ। जनप्रतिनिधिहरू के हुन्छ भन्दा अपेक्षा सायद हुनसक्छ, किन भन्दा जनताको काम चाहिँ जे भए पनि छिटो गरिदिनु पाए हुन्थ्यो होइन, जनताको काम जसरी भए पनि गरिदिनु पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई स्वाभाविक त लाग्न नै सक्छ। उहाँहरूले चाहिँ घोषणापत्रमा पनि त्यही कुरा व्यक्त गर्नुभएको चाहिँ होला। त्यो हिसाब किताबले हुनसक्छ। तर यहाँ चाहिँ त्यति धेरै प्रेसर दिएर गर्नुपर्छ भन्ने चाहिँ मैले 1.5 हप्ताको पिरियडमा चाहिँ त्यस्तो चाहिँ लागेको चाहिँ छैन। म त्यसरी चाहिँ त्यो दबावमा पनि म काम गर्दैन, बरु त्यो काम चाहिँ स्केप गर्ने कि पछि राख्ने कि अथवा के गर्ने हो, म त्यो हिसाब किताबले चाहिँ अगाडि चाहिँ बढ्छु। अनि जस्तो कि मैले अर्को कुरा सोध्न चाहेँ, यहाँको यो स्थानीय तहमा कार्यानुभव चाहिँ कति भयो सर? यहाँले कतिवटा स्थानीय तहमा काम गर्नुभयो र म कति वर्ष भयो? पहिला चाहिँ विशेष गरेर म गृहतिर बसेँ, त्यसपछि प्रदेशमा चाहिँ बसेँ। म स्थानीय तहको बसाइ भनेको मेरो करिब 1.5 वर्षको अवधि चाहिँ हो। तर कतिवटा स्थानीय तहमा पुग्नुभयो? होइन, म एउटै काशीको रूपा गाउँपालिकामा चाहिँ त्यहाँ बसेँ र त्यहाँ पछाडि अहिले आमुखेरी गाउँपालिका। मैले यो किन सोधेँ भन्दाखेरिमा जस्तो अघि मैले जुन सन्दर्भको कुरा गरेँ, स्थानीय तहको जनप्रतिनिधिको प्रेसर, कतिको काम प्रेसरमा काम गर्नुपर्ने त यो कतिपय ठाउँमा सुनिन्छ कि जस्तो कि स्थानीय तहको चाहिँ जनप्रतिनिधिले होइन प्रक्रियाभन्दा बेगरमा रहेर काम गर्नको लागि कर्मचारीलाई प्रेसर दिने, अनि कर्मचारीले चाहिँ त्यो गर्न सक्दैन भनेर चाहिँ त्यो कर्मचारी र चाहिँ जनप्रतिनिधि बिचको चाहिँ त्यो द्वन्द्वले काम गर्दाखेरिमा त्यो गाउँपालिकाका भन्न स्थानीय तहका नगरपालिका लगायतका चाहिँ काममा चाहिँ अवरोधहरू सिर्जना हुने अवस्था हुन्छ भनौँ। यहाँको अनुभवले चाहिँ के त्यो चाहिँ एकदमै हो। हेर्नुहोस् के हो भने मैले अघि पनि यहाँहरूलाई मैले राखिसकेँ त्यो विषय चाहिँ उहाँहरूको इच्छा त्यस्तो हुनसक्छ होइन। कर्मचारीले चाहिँ अब कानुनभन्दा बाहेक गर्दैन भन्ने चाहिँ अवस्था चाहिँ पक्कै पनि हुन्छ, गर्नुहुन्छ पनि होइन। त्यो हुँदा के हुन्छ भने कहिले कहिले चाहिँ त्यो द्वन्द्व सिर्जना चाहिँ कहीँ बाहिर चाहिँ त्यो सुनिन्छ होइन। त्यसै कारणले चाहिँ प्रमुख प्रशासकीय अधिकारी हिँड्नु परेको अवस्था, परिवर्तन भएको अवस्था त्यो चाहिँ सबै धेरै ठाउँहरूमा चाहिँ देखिन्छ नै देखिन्छ। त्यो के हो भने त्यसैका कारणले पनि अब यो पछि बेरोजगार आउने अथवा कार्यालयमा चाहिँ धेरै कन्फ्लिक्ट चाहिँ हुने त्यो चाहिँ हुन्छ। अनि अर्को कुरा के हो भने यहाँ चाहिँ अब यो प्रस्ट्याउन नसकिएको हो कि के हो, यो जनप्रतिनिधिले कर्मचारीको काम गर्न खोज्ने अलि बढी चाहिँ अब त्यस्तो चाहिँ मैले ठ्याक्कै अघि मैले सन्दर्भ जोड्न सकिएन, तर अहिले यहाँले भन्नुभयो ठ्याक्कै चाहिँ के देखिया छ भन्दाखेरिमा कर्मचारीको काम चाहिँ जनप्रतिनिधिले गर्नुपर्छ भन्ने खालको कुरा देखिन्छ कि अलि बढी चाहिँ देखिन्छ। किन भन्दा कानुनले स्पष्ट निर्धारण गरिदिएको छ नि, जनप्रतिनिधिले के गर्ने कर्मचारीले के गर्ने भनेर स्पष्ट निर्धारण गरिएको छ। जनप्रतिनिधिले के हुन्छ भन्दा जनताको सेवा गर्न आउनुभएको जनप्रतिनिधिहरूले जनताको सेवा कानुन त
चुस्त दुरुस्त र सुशासनयुक्त कसरी बन्न सक्छ त्यो मात्रै चाहिँ सोच्ने हो। ब्युरोक्रेसीमा हात हालेर ब्युरोक्रेसीलाई चलाउने हिसाब किताबले, ब्युरोक्रेसीलाई नियन्त्रण गर्ने हिसाब किताबले कुनै पनि जनप्रतिनिधि लाग्नुभयो भने त्यो गाउँपालिका त्यो स्थानीय त सफलता चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। जस्तो यही कारणले यहाँ अघि भन्नुभयो कर्मचारी सरुवादेखि लिएर सरुवाको कुराहरू चाहिँ यही कारणले पनि हुन सक्छन्। जस्तो सन्दर्भ हुन त अब ठ्याक्कै त्यही सन्दर्भले नहुन सक्छ। जस्तो आफूखेर्नी गाउँपालिकामा पछिल्लो चालु वर्षमा मात्रै लगभग 3 जना प्रमुख प्रशासकीय अधिकारीहरू फेरिनु भएको अवस्था, छोटो अवधिमै फेरिने अवस्था सिर्जना भएको छ कि। अब यस्तो खालको अवस्थाले त्यहाँको चाहिँ गाउँपालिकालाई काम गर्न, त्यहाँको गाउँपालिकाको चाहिँ सेवा सुविधाहरूमा चाहिँ नागरिकलाई दिने सेवा सुविधाहरूमा प्रशासनिक कामहरूमा कतिको अप्ठ्यारो पार्छ त्यसले चाहिँ? त्यो धेरै अप्ठ्यारो पार्छ। मैले त के भन्छु भन्दा कम्तीमा नि एउटा प्रमुख प्रशासकीय अधिकारीलाई 1 आर्थिक वर्षको कार्यक्रम सञ्चालन गर्न चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ। अब अहिले चाहिँ के छ भन्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अथवा अहिले प्रमुख प्रशासकीय अधिकारी खटाउने सवालमा चाहिँ कामकाजलाई भनेर खटाइएको चाहिँ हुन्छ। हामीलाई अवधि चाहिँ तोकिएको हुँदैन। यदि अवधि तोकिएको हुने भए त्यो उपयुक्त हुने थियो भन्ने लाग्छ। तपाईँ चाहिँ 2 वर्ष यही गाउँपालिकामा बस्नुपर्छ भन्ने भयो भने त्यही अनुसारको त्यहाँको कार्यक्रम गर्ने, सञ्चालन गर्ने, जनप्रतिनिधिको मनस्थिति धेरै कुराहरू चाहिँ त्यही अनुसार हुन्थ्यो होला। अहिले चाहिँ के हुन्छ भन्दा यो कामकाजलाई पठाएको भन्ने अवस्था भएको हुनाले 2 महिना 3 महिनामा पनि परिवर्तन हुने, जसका कारणले चाहिँ एउटाले एक हिसाब किताबले कार्यक्रम सुरु गर्नुभएको छ, अर्कोले फेरि त्यो कार्यक्रमको मोडालिटी त मिल्दैन। अर्कोको सोच फरक प्रमुख प्रशासकीय फरक हुन्छ। त्यो हिसाब किताबले यो फरक चाहिँ भएको हुनाले बजेट कार्यान्वयन गर्नको लागि चाहिँ धेरै जटिलता हुने अवस्था चाहिँ हुन्छ। कार्य सम्पादन पनि जे सोचिएको थियो त्यो पूर्णता पनि हुन सक्दैन र कार्यक्रम चाहिँ धेरै पर्सेन्ट हामीले के हुन्छ भने 70-80% पनि पुर्याउन पनि धेरै जटिलता हुने चाहिँ देखिन्छ है। धेरै ठाउँमा चाहिँ त विकास बजेटै 30-40% भन्दा खर्च नभएको चाहिँ देखिन्छ। यो कारण के हो भने यो र्यापिडली चाहिँ प्रमुख प्रशासकीय अधिकारी परिवर्तनको कारणले चाहिँ त्यो भएको छ। जटिलता चाहिँ अवश्य नै हुन्छ। यो र्यापिडली कार्य सम्पादनमै जटिलता हुने अवस्था एकदम हो। अब हामी लगभग यो कुराकानीको अन्तिमतिर आइसकेका छौँ। मैले सरसँग ठ्याक्कै भन्नुपर्दाखेरिमा वडा कार्यालयकै प्रशासनिक नागरिकलाई सेवा दिने क्रममा वडा कार्यालयकै प्रशासनिक कुरा गर्नुपर्दाखेरिमा जस्तो आबुखेर्नी गाउँपालिकाको अझै पनि एउटा वडाको चाहिँ 2वटा वडाको सर्भिस लगभग गाउँपालिकाकै ठाउँबाट चाहिँ सर्भिस भइरहेको अवस्था छ। त्यहाँको नागरिकले चाहिँ कहिले पाउला सर त्यो वडा कार्यालय? त्यहाँ गएर चाहिँ आफ्नै वडा कार्यालयबाट चाहिँ आफ्नै वडामा रहेर आफ्नै वडा कार्यालयबाट चाहिँ सर्भिस त्यहाँको नागरिकले कहिलेसम्म पाउन सक्छ? अब यो विषय त्यही त, यो विषयमा म पनि अलि चाहिँ चिन्तित चाहिँ छु। म आइसकेपछि यहाँ चाहिँ कर्मचारीको सङ्ख्या पनि अलिक कम, धेरै चाहिँ करार सेवामा लिएको कर्मचारीहरू हुनु रहेछ र यही सेन्टरमै बसेर चाहिँ काम सञ्चालन गर्नुपर्ने अवस्था रहेछ। अवस्था यो के हो भने लोकसेवा आयोगमा माग पठाउने बेलैमा माग चाहिँ पठाउनु पर्थ्यो। त्यो नपठाएको कारण चाहिँ अब अहिले यो अवस्था चाहिँ सिर्जना। त्यो कमजोरी चाहिँ कसको भयो सर? त्यो चाहिँ अब त्यो गाउँपालिकाकै भयो। गाउँपालिकाले के हुन्छ भन्दा यहाँ चाहिँ यति सङ्ख्यामा चाहिँ प्रशासनिक कर्मचारी, यति सङ्ख्यामा प्राविधिक कर्मचारी आवश्यकता छ भनेर लोकसेवा आयोगमा माग पठाउनु पर्थ्यो। अब बेलैमा पठाउनु पर्थ्यो। त्यो नपठाएको कारण चाहिँ अब अहिले मैले चाहिँ सबै अब यो करारमा लिएको कर्मचारीहरूबाट कार्य सम्पादन चाहिँ भनेपछि यस्तो पनि हुन सक्ला नि त। त्यो नपठाउनुको कारण चाहिँ तपाईँको करारमा कर्मचारी चाहिँ नियुक्ति गर्नको लागि पनि त हुन सक्ला नि त सर? त्यो के छ? अब त्यसलाई चाहिँ अब त्यो होइन, डेफमा चाहिँ म पुगिसकेको चाहिँ छैन। अब त्यो इन्टेन्सन हो या अब के हो म चाहिँ पुगिसकेको चाहिँ छैन। तर के हो भन्दा जति हामी काम गर्न, चुस्त काम गर्न, छिटो छरितो काम गर्न र हामी चाहिँ सुरक्षित हिसाबले काम गर्नलाई जति स्थायी कर्मचारी हुनुहुन्छ त्यो करार सेवाको कर्मचारीबाट हामीले लिन चाहिँ सकिँदैन। अब भोलि चाहिँ कदम कदाचित काममा कुनै गैर हिसाब किताबले काम भयो भने पनि अब उसलाई चाहिँ हामीले नियन्त्रण गर्ने, समात्ने गर्ने भन्ने कुरा चाहिँ अब त्यहाँ चाहिँ त्यस्तो चाहिँ खालको मेकानिजम चाहिँ कमै हुन्छ। त्यो भएको हुनाले हामीलाई त स्थायी कर्मचारी नै चाहिन्छ
हो, जो सोचाइअनुसार चाहिँ काम गर्ने हो स्थायी कर्मचारी पनि चाहिन्छ। अब मैले त आउने बित्तिकै चाहिँ म अलि बढी स्पिडमा कुद्नुपर्छ, अलि बढी चाहिँ यसलाई चाहिँ ऱ्यापिडली चाहिँ महिना दिनमै चाहिँ धेरै अलि परिवर्तन देखाउने हिसाब किताब लाग्नुपर्छ भन्ने चाहिँ मानसिकताले आएको हो। र त्यही मेरो के हुन्छ भने मेरो खटाइ पनि म असाध्यै खट्ने मान्छे। म बिहान बेलुकादेखि जुनैसुकै समयमा पनि त्यो व्यवस्थापकीय पाटो कार्यालयमै बढी चाहिँ माया गर्ने हिसाब किताबले म लाग्ने मान्छे। म अलि बढी स्पिडमा कुद्न खोजिरहेको छु, तर के हुन्छ त कर्मचारीको सङ्ख्या थोरै त्यो र स्थायी कर्मचारी नभएको कारण चाहिँ अलि मलाई थोरै जटिलता भएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको महसुस चाहिँ भएको छ। अन्तिममा आबुखेर्नी गाउँपालिकाकै सन्दर्भमा रहेर विविध विषयहरूमा रहेर कुराकानी गऱ्यौँ। कुराकानीको अन्तिममा मैले फेरि यहाँलाई चाहिँ स्मरण गर्न चाहेँ कि अब यहाँको योजना आबुखेर्नी गाउँपालिकामा तपाईँ आइसके पछाडि जनताले प्रत्यक्ष महसुस गर्ने गरेर भोलि तपाईँ जाँदै गर्दाखेरिमा पनि उहाँ आइसके पछाडि चाहिँ हामीले यो खालको महसुस गर्न पाइयो, यो खालको चाहिँ होइन भनेर सम्झन योग्य गर्ने खालको चाहिँ त्यस्तो के प्रयासहरू हुन सक्ला, के कामहरू हुन सक्ला, तपाईँको योजना चाहिँ बुदागत रूपमा चाहिँ मैले सम्झिन पर्यो। धन्यवाद। मलाई लाग्छ अब म जहाँ गए पनि सफल भएर निस्केको चाहिँ मलाई लाग्छ। मैले रूपाबाट हिँड्दा पनि त्यहाँको नागरिकले मप्रति देखाएको सद्भाव, मप्रति देखाएको मायाले गर्दाखेरि हुन्छ न मैले त्यहाँ धेरै राम्रो गरेको रहेछु भन्ने मलाई त्यो बेला चाहिँ मैले सो मूल्याङ्कन चाहिँ गरेँ। यहाँ पनि मैले धेरै काम गर्ने र यसलाई चाहिँ यहाँको आबुखेर्नी गाउँपालिकालाई समृद्धि बनाउन धेरै प्रयास गर्ने सोचमा चाहिँ छु। र मेरो जहिले पनि के हुन्छ भन्दा हरेक दिनको चाहिँ योजना चाहिँ हुन्छ। मैले आज यो काम गर्छु र यो काम गर्छु भनेर बिहान चाहिँ प्लान गरेको हुन्छु, बेलुका चाहिँ यो रिजल्ट आयो भनेर पनि मैले चाहिँ सोचेको चाहिँ हुन्छ। मैले प्लान के गरेको थिएँ, रिजल्ट चाहिँ मेरो के आयो भनेर यो दैनिकी हुन्छ र मासिक रूपमा पनि मैले त्यसको समीक्षा चाहिँ म आफै समीक्षा गर्छु। र मैले के हुन्छ भन्दा कर्मचारीहरूलाई पनि ठ्याक्कै केही भइहाल्यो भने पनि ठ्याक्कै बोलाउने हेर्ने ल है बिहान चाहिँ त्यसरी निर्देशन दिने र बेलुकासम्म के सम्पादन भयो। मलाई त कस्तो लाग्छ भन्दा त्यो दिनको कार्य त्यो दिनै सम्पादन भएन भने बेलुका पनि कस्तो अब यो आजको यो सम्पादन भएन भनेर बेलुका घरमा गएपछि पनि त्यो विषयले चाहिँ अलिकति टच गरिरहेको चाहिँ हुन्छ। अब हामीले के हुन्छ भन्दा अहिले मेरो योजना चाहिँ यहाँ के छ भन्दा यो कोभिड महामारी का कारण चाहिँ हामीले अरू धेरै काम चाहिँ गर्न सक्ने अवस्था चाहिँ अहिले छैन। यो व्यवस्थापकीय पाटो पनि हामीले सकिँदैन र सबै चाहिँ त्यसरी बाहिर निस्केर सम्पादन गर्न भन्ने पनि सकिँदैन। अहिले चाहिँ मैले देखेको के हो भन्दा विशेष गरेर यो कृषि विकास र पशु सेवातिर अलि बढी चाहिँ चासो गर्नुपर्छ, त्यसमा अलि बढी लगानी गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने विदेशबाट दिनानुदिन व्यक्तिहरू फर्कँदै गइराख्नु भएको छ, उहाँहरूको जागिर गुमेको छ। दैनिक जस्तो अब आज बिहान पनि मैले न्युजमा चाहिँ सुनेको थिएँ, धेरै मान्छेहरू चाहिँ जागिर पनि धेरै लामो समयसम्म छुटिसकेको र आउनु पनि चाहिँ व्यवस्थापन नभएको कारण उहीँ चाहिँ नाराबाजी गरेर बसेको अवस्था चाहिँ सुने बिहान। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ लिएर आउने, ल्याइसकेपछि उहाँहरूलाई हामीले प्लान दिने लाई गाउँपालिकाले यो सोचेको छ तपाईहरुले पनि केही हदसम्म चाहिँ लगानी गर्नुस् र कृषिमा चाहिँ यो गर्न सकिन्छ र पशु सेवामा चाहिँ यो गर्न सकिन्छ, जसको लागि चाहिँ प्रदेशले पनि अनुदान गर्छ, गाउँपालिकाले अनुदान गर्छ र केही हिस्सा तपाईहरुले पनि लगानी गर्नुस् भन्ने हिसाब किताबले अब जानुपर्छ भन्ने चाहिँ लाग्छ। हामीले अब अहिले उद्योग सञ्चालन गर्ने, अरु व्यवसाय सञ्चालन गर्ने, अब त्यसबाट अलि बढी मुनाफा लिने हिसाब किताबले अब यो संक्रमणको बेलामा चाहिँ त्यति उपयुक्त चाहिँ मैले ठानेको चाहिँ छैन। अहिले चाहिँ गर्ने भनेको यही कृषि र पशुमा चाहिँ गर्ने, जहाँ चाहिँ गाउँपालिकाले पनि बढी चासो दिएर बढी लगानी गरेर हैन त्यो प्राविधिकहरूलाई पनि बढी खटाई गरेर त्यसैबाट चाहिँ आम्दानी चाहिँ लिने र उनीहरूको जीविकोपार्जन चाहिँ गर्न लगाउने गर्नु चाहिँ पर्छ। अब यो अहिले जतिसुकै संक्रमण जतिसुकै समस्या भए पनि सबभन्दा उपयुक्त बाटो भनेकै कृषि र पशुपालन रहेछ भन्ने कुरा अहिले तपाईँ हामी सबैलाई अनुभूत चाहिँ भएको विषय चाहिँ छ। जो छ त्यो भएपछि हामी चाहिँ कमसेकम चाहिँ धेरै ठुलो उपार्जन नभए पनि जीवनचर्यामा चाहिँ समस्या हुँदैन भन्ने चाहिँ लाग्छ। त्यसमा चाहिँ अलि बढी म चासो गरेर अलि बढी प्लान चाहिँ गरेको छु।
र नागरिकलाई जहिले पनि के हुन्छ भन्दा एकदम बिचमा सेन्टरमा राखेर सेवा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यही हिसाब किताबले सेवा दिने चाहिँ प्रयासमा चाहिँ छु। नागरिकलाई सबभन्दा बढी के हुन्छ नागरिकलाई खुसी बनाउन सकियो भने सबभन्दा सन्तुष्टि चाहिँ मैले त्यसमा देखेको छु र त्यही पनि मैले चाहिँ कसरी सेवा दिन सकिन्छ चाहिँ गर्छु। र नागरिकलाई सेवा दिने सवालमा चाहिँ एकदमै छिटो सेवा दिने हो। यहाँभन्दा पहिला म इलाका प्रशासन प्रमुख भएर पाल्पा रामपुर चाहिँ बसेँ। त्यहाँ चाहिँ अलि त्यो ठाउँको अवस्था पनि त्यस्तै खालको, यतापट्टि चापाकोट उतापट्टि रामपुर होइन, द्वन्द्व भइराख्ने र सेवा प्रवाह पनि त्यति चुस्त जुस्त नभएको बेलामा चाहिँ म त्यहाँ पुगेको चाहिँ थिएँ। त्यहाँ मैले नागरिकता चाहिँ मान्छेले के भन्छ 2 घन्टा 3 घन्टा 5 घन्टासम्म कुरेर 10 घन्टासम्म कुरेर बस्नुपर्ने अवस्था मैले यति छिटो सेवा दिनुपर्छ भनेर मैले मान्छे प्रवेश गरेको 15-20 मिनटमै चाहिँ नागरिकता दिएर चाहिँ पठाएँ। त्यो बेला चाहिँ म सबैबाट पनि प्रशंसित भएको थिएँ, मेरो प्रशंसा चाहिँ गर्नुभएको थियो। त्यसरी नै मैले चाहिँ एकदमै छिटो सेवा दिनुपर्छ भन्ने चाहिँ लागेको छ। त्यही अनुसार चाहिँ मैले गर्छु र मैले अहिले आइसकेपछि के भने एउटा आबादी योजना बनाउनुपर्छ कि भन्ने चाहिँ पनि सोचेको छु। जब आबादी योजना बनायो अनि त्यही अनुसार चाहिँ हामीले अगाडि कसरी बढ्ने के गर्ने हाम्रो मिट भयो कि भएन भन्ने कुरा चाहिँ थियो। अब त्यो विषय पनि बिस्तारै चाहिँ गर्नु पर्ला र कर्मचारी हकमा चाहिँ कर्मचारीहरूले पनि कार्य सम्पादन चाहिँ सूचकै बनाएर चाहिँ उनीहरूसँग कार्य सम्पादन सम्झौता गरिसकेपछि ल कुन कर्मचारीले वार्षिक रूपमा कति रिजल्ट निकाल्यो त होइन, त्यो एउटा मेजरमेन्ट गर्ने उपयुक्त खालको चाहिँ एउटा सूचक बनाएरै गर्ने चाहिँ सोच गरेकै छु। त्यसैको आधारमा उसलाई चाहिँ अवार्ड गर्ने र कार्य सम्पादन मूल्याङ्कनको नम्बर दिने भन्ने चाहिँ मैले चाहिँ विचार गरेको छु। र यो उनीहरूको योजनाहरूकोमा पनि टाइमली हामीले अनुगमन गरिएन भने चाहिँ त्यहाँको समस्या के हो थाहा हुँदैन, त्यसमा चाहिँ अनियमितता भएको विषय पनि हुनसक्छ। त्यही भएर मैले चाहिँ जुन योजना जहाँ छन् त्यो योजनामा म पुगेर मात्रै भुक्तानी गर्ने भन्ने चाहिँ म सोचेको छु। आफ्नै आँखाले देखिसकेपछि मात्र मैले चेकमा सही गर्छु भन्ने चाहिँ मेरो मान्यता। त्यही अनुसार चाहिँ यहाँ पनि गर्ने सोचेको छु। र जनप्रतिनिधिहरूलाई पनि अब अलि चाहिँ कानुन त सुसूचित गर्ने हो कि अथवा उहाँहरूलाई चाहिँ यो कर्मचारीको र जनप्रतिनिधिको डिमार्केसन यो हो है भन्ने विषयहरू पनि अलि उहाँहरूलाई चाहिँ सुसूचित गराउने भन्ने विषय पनि सोचेको छु। अर्को यहाँ चाहिँ अब कानुनलाई अलि बढी व्यवस्थित गर्नुपर्ने चाहिँ देखिन्छ। यहाँ कानुन निर्माणहरू त्यति धेरै बढिसकेको भन्ने अवस्था रहन्छ। म आइसकेपछि अहिले मैले 3वटा कानुनहरू तयार बनाइसकेको छु होइन। एउटा प्रकोप व्यवस्थापनको, कोभिड व्यवस्थापनको, क्वारेन्टाइन र आइसोलेसन सञ्चालनको मापदण्ड मैले 3वटा कानुन चाहिँ ड्राफ्ट बनाएर सबै रेडी बनाइसकेको छु। 1-2 दिनमा हामीले त्यसलाई फाइनल हुन्छ र अबको कार्यपालिका बैठकमा त्यसलाई पारित गरेर कार्यान्वयन गर्छौँ। कानुन चाहिँ हामीले धेरै बनाउनु पर्छ। यहाँ के भने अब जे छ कार्यपालिका बैठकबाट निर्णय गर्दै सञ्चालन भएको रहेछ, त्यसलाई चाहिँ मूर्त रूप दिन चाहिँ कानुन बनाउनुपर्छ। मैले कानुन चाहिँ अब यहाँ बसेर अलि बढी आवश्यकता पर्ने कानुनहरू चाहिँ सबै तयार गर्ने चाहिँ पनि सोच गरेको चाहिँ छु। हुन्छ सरलाई हाम्रो यो जुन इच्छा कामना न्युजमा आएर यहाँले आफ्ना कुराहरू राखिदिनु भयो होइन। कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँहरूको टिमलाई, इच्छा कामना न्युजको परिवारलाई सबैलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो अवसर दिनुभयो तपाईँहरूलाई म पुनः धन्यवाद। र मेरा यहाँ गाउँपालिकामा अब मैले गर्न सक्ने, आगामी दिनहरूमा गर्न सक्ने विषय लगायत विविध विषयहरू चाहिँ मैले यहाँ व्यक्त गर्न पाएँ। त्यसको लागि पनि यो परिवारलाई सम्पूर्णलाई म धन्यवाद टक्राउन चाहन्छु। हस्त नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीले तनहुँको आबुखेर्नी गाउँपालिकामा भर्खरै सरुवा भएर आउनुभएका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद पोखरेलज्यूसँग आबुखेर्नी गाउँपालिकामा चाहिँ उहाँ आइसके पछाडिका योजनाहरू के छन् भन्ने विषयमा रहेर र आबुखेर्नी गाउँपालिकाको कोभिड-19 को सङ्क्रमणको प्रभावको विषयमा रहेर पनि हामीले उहाँसँग आज कुराकानी गऱ्यौँ। यो कुराकानी आजलाई यति नै। आगामी अङ्कमा फेरि हामी नयाँ एकजना फरक अतिथिसँग फरक विषयमा कुराकानी गरेको भिडियो यहाँमा आज लिएर आउने नै छौँ। आजको यो कुराकानी कस्तो लाग्यो यहाँलाई त्यो सम्बन्धी पनि यहाँले प्रतिक्रिया दिनुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। र सँगसँगै हाम्रो इच्छा कामना न्युजको आधिकारिक युट्युब च्यानल हेरेर लाइक, कमेन्ट
सेयर पनि गरिदिनु हुन र सब्सक्राइब पनि गरिदिनु हुन म यहाँहरूलाई पुनः आग्रह गर्न चाहन्छु र आगामी अङ्कमा फेरि हामी नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।